हलो गाइस आज चाहिँ म पाण्डाडा मेलामा आएको छु। केही तपाईँहरूलाई यहाँको एक दुईवटा झलकहरू देखाउने छु है त है। यहाँ चाहिँ अस्तिदेखि लागेको रहेछ, हामीलाई पनि थाहा भएन। सो र भित्रको झलकहरू पनि देखाउनेछु तपाईँहरूलाई है। Okay.
र गाइस हामी चाहिँ अब लागेको है त आजको यो छोटो ब्लग हामी अन्त गर्छौँ है त गाइस।